耶塞雷乌扎隆耶沙达摩汉，高低的牛丢闹，后的牛丢闹。The news Prabhu Yesu ko naam Yogya Yesu Yogya Sabka Raja Sabka Prabhu Yesu Yogya Yogya Yesu Yogya Sabka Raja Sabka Prabhu Karchu Pranam पवित्र यीशु पवित्र सबका राजा सबका प्रभु यीशु पवित्र पवित्र यीशु पवित्र सबका राजा सबका प्रभु करछु प्रणाम सबका राजा सबका प्रभु करछु प्रणाम Yesu, Tapa Yesu, Sabka Raja, Sabka Prabhu, Tapa Yesu, Yesu, Tapa Yesu, Sabka Raja, Sabka Prabhu, Karchu Pranam. Sabka Raja, Sabka Prabhu, Karchu Pranam. Hijo aja sadai pari Yesu samantan Hami ferto Yesu matra Kailai ferlainam Unko nao ko chay Yesu ko nao ko chay Hami ferto Yesu matrai Kaile ferlainam Hami ferto Yesu matrai Kaile ferlainam Yesu konau kojai Yesu konau kojai Hami ferto Yesu matrai Kaile ferlainam Kaile ferlainam आउनुहोस् हामी हाम्रो उच्चप्रभु कोललाई हामी परमप्रभुको आराधना हामी गरौँ तपाईँको उच्च आदरको शब्दहरू चलाउँदै हामी परमप्रभुलाई धन्य भनौँ तपाईँको नाउँ धन्यको होस् तपाईँको नाउँको प्रशंसा होस् तपाईँको नाउँको आराधना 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 Yesu हामी उचाल्छौँ राजाको सेना गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा उचाल्छौँ हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस् येशू नाउँको जय होस् येशू नाउँको जय होस् मेरो चट्टान मेरो किल्ला
मलाई छुटाउने मेरो भरोसा येशू नाउँको जयकार होस् येशू नाउँको जय होस् येशू नाउँको जय होस् मेरो चट्टान मेरो किल्ला मलाई छुटाउने मेरो भरोसा येशू नाउँको जयकार होस् तपाईँको नाउँको जय तपाईँको नाउँको आराधना तपाईँको नाउँको महिमा तपाईँको नाउँ येशू तपाईँको नाउँ येशू पापदेखि छुटकारा जीवन datang आराधनाको योग्य येशू तपाईँ Bagai naku महिमा होस् प्रभु भाइ सारा आदर प्रचार प्रशंसा सारा महिमाको योग्य ईश्वर बाइको नाउँको जय बाइको नाउँको आराधना Jयसको हृदय पवित्र छ त्यही मानिसले परमेश्वरलाई देख्दछ कि हाम्रो मन चोखो छ कि हाम्रो हृदय पवित्र छ जसको हृदय कबरीको फेदीमा जाऊ हामी रगतको धारा मुनि आऊ हामी कबरीको फेदीमा जाऊ हामी रगतको धारा मुनि आऊ हामी यसको रागतमा ठुलो शक्ति छ जस्तो हृदयलाई पनि हुन सक्छ येशूको रगतमा ठुलो शक्ति छ जस्तो हृदयलाई पनि हुन सक्छ जसको हृदय पवित्र छ त्यही मानिसले परमेश्वरलाई देख्दछ कि हाम्रो मन चोखो छ कि हाम्रो हृदय पवित्र छ जसको हृदय कबरीको फेदीमा जाऊ हामी रगतको धारा मुनि आऊ हामी कबरीको फेदीमा जाऊ हामी रगतको धारा मुनि आऊ हामी येशूको रगतमा ठुलो शक्ति छ जस्तो हृदयलाई पनि हुन सक्छ येशूको रगतमा ठुलो शक्ति छ जस्तो हृदयलाई पनि हुन सक्छ जसको हृदय चोखो छ
बेईमानी इसलिए परमेश्वरलाई देख्दछ कि हाम्रो मन चोखो छ कि हाम्रो हृदय पवित्र छ त्यसको हृदय तपाईँको रगतमा ठुलो शक्ति छ जस्तो हृदयलाई बनिदिन सक्छ तपाईँ सर्वशक्तिमान तपाईँ सर्वव्यापी तपाईँ सर्वगुणी तपाईँ आराधनाको योग्य तपाईँ प्रशंसाको योग्य सारा विश्वलाई बनाउनु नै तपाईँ हाम्रो परमेश्वर तपाईँ हाम्रो मालिक तपाईँ हाम्रो उद्धारक तपाईँको नामको आराधना तपाईँको नामको जय जयकार तपाईँको नामको प्रशंसा धन्यवाद यीशु तपाईँलाई धन्यवाद तपाईँलाई धन्यवाद परमप्रभु तपाईँलाई आराधना तपाईँले हाम्रो जीवनमा जे गर्नुभयो तपाईँलाई धन्यवाद पवित्र आत्मा आज यस समय तपाईँले लिनुहोस् हामी प्रत्येकको जीवनमा पवित्र आत्मा तपाईँले काम गर्नुहोस् पवित्र आत्मा तपाईँले काम गर्नुहोस् पवित्र आत्मा पवित्र आत्मा मलाई लैजा येशूको चरणमा पवित्र आत्मा केवल तिम्रो लागि येशू तिम्रो लागि केवल तिम्रो लागि येशू तिम्रो लागि केवल तिम्रो लागि येशू तिम्रो लागि महा उचाल्छु पवित्र आत्मा पवित्र
pavitra Atma malalay trao Yesu ko cara nama pavitra Atma pavitra Atma Siêu cao gái lần đầu một cơn lạnh áo xuống tờ vai cô trời đàn mà siêu cao gái lần đầu một cơn lạnh áo xuống tờ vai cô trời đàn mà kêu timro lagi Yesu timro lagi kêu timro lagi Yesu timro lagi, kemo timro lagi, Yesu timro lagi, Masih kau true, pavitra Atma, pavitra Atma, malalay trao, Yesu ko cara nama. Pavitra Atma Pavitra Atma Pavitra Atma Aji ispihan Dabai ko pasthiti mami auchon Dabalai aradhana mandachon Dabalai nai mahima Jai Toro puhire re ra ra ire ro so ra ire Toro ire ra pomo Toro ire re Keval tapai ko lagi Yesu tapai ko lagi Keval tapai ko lagi Yesu tapai ko lagi Keval tapai ko lagi Yesu tapai ko lagi Masih kau pavitra Atma pavitra Atma malalay janos Yesu ko cara nama pavitra Atma pavitra Atma Pavitra Atma Sampai tapai linos Am ati ko hridayलाई हाम्रो हताशित हृदयलाई शान्त गराउनुहोस् पवित्र आत्मा आफ्नो आमाको काखमा र बालक निधाए चाहिँ शान्त बनाउनुहोस् हामीलाई शान्त गराउनुहोस् हामीलाई पवित्र आत्मा Pavitra ko Adelaide Santa Carao Mero hriday ko chotaro Ni ko banao Malay sa daitemro Ang galo mapada Malay sa daitemro Ang galo mapada Timong na achit Hriday vitra Hriday vitra Yesu lukau malay Timong na achit Hriday vitra Hriday vitra Yesu lukau malay
तपाईँको नजिक तपाईँसँगै तपाईँको साथमा तपाईँभित्र हाम्रो आँटेको हृदयलाई हाम्रो हतोत्साहित हृदयलाई शान्त गराइदिनुहोस् शान्त गराइदिनुहोस् शान्त शान्त ना आजी ना आजी इश्को आएर मात्र होइन छोएर मात्र होइन मलाई लुकाऊ मलाई हटाऊ मलाई लुकाऊ मलाई हटाऊ ना आजी ना आजी इश्को आएर मात्र होइन छोएर मात्र होइन मलाई लुकाऊ मलाई हटाऊ हामीलाई लुकाऊ मलाई हटाऊ मलाई लुकाऊ मलाई हटाऊ प्रियहरू यदि तपाईँलाई लाग्छ कि तपाईँ प्रेम गरेको व्यक्ति हुनुहुन्न भने तपाईँलाई लाग्छ भने परमप्रभुको हृदयले तपाईँलाई न्याय गर्दैन तपाईँ जो हुनुहुन्छ तपाईँ जस्तो यीशु ख्रीष्टमा आउनुहुन्छ र प्रयास गर्दै हुनुहुन्छ उहाँमा अगाडि बढ्ने त्यो कुराले नै उहाँलाई यीशु ख्रीष्टको हृदयमा तपाईँ र म हटाउन हामी तयार छौँ तपाईँ जुन ठाउँबाट आउनुभएको होला कतै ठाउँ कतै सहर जुन ठाउँ जहाँ तपाईँले आफ्नो जिन्दगीमा धेरै हन्डर ठक्कर खानुभएको होला धेरै धोका पाएर तपाईँलाई विश्वास गर्न गाह्रो होला तर उहाँको हृदय विशाल छ उहाँको हृदयले पक्षपात गर्दैन उहाँको हृदयले तपाईँ र मलाई धोका दिँदैन उहाँमा हामी विश्राम लियौँ यीशुमा हामी विश्राम लियौँ नजिक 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 यीशुको आएर मात्र होइन छोएर मात्र होइन यीशुलाई भन्नु मलाई हृदयमा लुकाउनुहोस् मलाई हृदयमा हटाउनुहोस् तपाईँ जुन घरबाट आउनुभएको तपाईँ जो जस्तो हुनुहुन्छ तपाईँ जुन जातबाट आउनुभएको थियो परमप्रभुले पक्षपात गर्नुहुन्न परमप्रभुले तपाईँ र मलाई बोल्न आउँदै हुनुहुन्छ उहाँको अङ्गालोमा तपाईँ र मलाई अङ्गालोमा तयार हुनुहुन्छ सायद तपाईँ शिक्षित हुनु होला सायद तपाईँ अशिक्षित हुनु होला तपाईँको पढाइ जति भए पनि त्यो कुरा उहाँले हेर्नुहुन्न मात्र हेर्नुहुन्छ त हाम्रो हृदय हाम्रो हृदय हाम्रो हृदय जसको हृदय पवित्र छ त्यही मानिसले यीशुलाई देख्दछ प्रियहरू के हाम्रो मन पवित्र छ के हाम्रो मन चोखो छ
यीशुको रगतले हरेक कालो भन्दा कालो हृदयलाई टुटेको हृदयलाई धुन चोर्न सक्नुहुन्छ। धन्यवाद छ परमप्रभु तपाईँको उपस्थितिको लागि। तपाईँको नामको आराधना हामी भन्दछौँ आज यस बिहानी। तपाईँको नामको प्रशंसा हामी भन्दछौँ। हामी जुन जुन ठाउँमा छौँ, जुन जुन परमप्रभु आफ्नो घर, आफ्नो कोठा, जुन जुन ठाउँमा छौँ, जुन जुन देशहरूमा छौँ र तपाईँको आराधना चाहिँ यस बिहानी यस दिउँसो समय साँझ समय जुन देशमा जुन होला तपाईँको नामको महिमा हामी भन्दछौँ। तपाईँको नामको आराधना हामी भन्दछौँ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमप्रभु। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद परमप्रभु। जसरी अब हामी वचन सुन्न गइरहेको छौँ, वचन लिएर आउनुहुने परमप्रभु गुरुबालाई पवित्र आत्मा तपाईँले पढ्नुहोस् र कस्तो प्रकारको वचन हामीलाई खाँचो छ तपाईँको जन मार्फत हामीलाई दिनुहोस्। तपाईँ पवित्र आत्मा तपाईँले नै काम गर्नुहोस्। तपाईँको महिमा हामी भन्दछौँ येशू ख्रीष्टको नाम। आमेन। हुनुहुन्छ तपाईँ सबैजनालाई जय मसीह। अब यस समय चाहिँ हाम्रो आदरणीय गुरुबाले लिनुहुनेछ र मलाई विश्वास छ तपाईँहरू सबैजना वचन सुन्नको निम्ति तयार हुनुहुन्छ। यस समय गुरुबाले लिनुहुन्छ। जय मसीह। जय मसीह। जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्दहरू पनि तपाईँहरू जहाँ जहाँ बसेर हेरिराख्नु भएको छ। तपाईँहरूलाई गेत्सेमनी एयरपोर्ट चर्चको यो शनिबार बिहानको अनलाइन सर्भिसमा, लाइभ सर्भिसमा, सेवामा स्वागत छ। र आज मैले वचन हरेक परिस्थितिमा प्रभुको योजना पुरा हुन्छ भन्ने विषयमा लिएर आएको छु। र रोमीको पुस्तक 8 अध्यायको 28 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। रोमीको पुस्तक 8 अध्यायको 28 पद। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुराहरूमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। र पवित्र बाइबलको यस खण्डमा यानी परमेश्वरको वचनको यस खण्डमा यहाँ लेखियो कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुराहरूमा परमेश्वरले आफ्नो हरेक कुराहरूमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर चाहिँ यस खण्डमा भनिएको छ। र यसको अर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जस्तो सुकै परिस्थितिहरू पर्दै जाओस्, यानि तपाईँले जस्तो जस्तो समस्याको सामना गर्दै जानुभएको अवस्था किन नहोस्, तर यी सबै परिस्थितिमा तपाईँले ख्रीष्ट येशूलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा भलाइ नै उत्पन्न हुनेछ हरेक परिस्थितिहरू मिलेर भनेर चाहिँ यस खण्डमा भनिएको हो। उदाहरणको लागि हामी दानियलको पुस्तक 6 अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने दानियल एक धर्मी व्यक्ति हुनुहुन्थ्यो। उहाँ विदेशको भूमिमा हुनुहुन्थ्यो र उहाँ त्यो विदेशको भूमिको जो सरकारको पनि माथिल्लो स्तरमा पुग्नु भएको थियो। राजा दारा मुनि 3 जना जुन मुख्य मन्त्रीहरू राख्नु भएको थियो। ती मन्त्रीहरू मध्ये पनि दानियल चाहिँ एकदमै विलक्षण प्रतिभा उहाँले प्रस्तुत गरिराख्नु भएको देखेको कारणले गर्दाखेरि दानियललाई प्रधानमन्त्रीमा प्रमोसन गर्नको लागि राजा दारा गइराख्नु भएको अवस्था थियो। र त्यस समयमा अरू मन्त्रीहरू र जो अन्य शासकहरू, प्रान्तका शासकहरू मिलेर दानियलको विरुद्धमा चाहिँ षड्यन्त्र गर्ने उहाँहरूले विचार गर्नुभयो। र यस अवस्थामा दानियलको कमजोरीहरू त्यहाँ खोजियो भनेर चाहिँ दानियलको पुस्तक 6 अध्यायमा लेखिएको छ। दानियलको कमजोरीहरू खोज्दाखेरि उहाँहरूले केही पनि पाउनु भएन र अन्तिममा गएर उहाँहरूले एउटा षड्यन्त्रको आइडिया लगाउनु भयो।
दानियलको कमजोरी भनेको चाहिँ उसले विश्वास गरेको परमेश्वरमा गरिने प्रार्थना र आराधना नै हो। यही सम्बन्धी हामी षड्यन्त्र बनाऊँ र यसबाट चाहिँ दानियललाई खतम पारौँ भन्ने चाहिँ उहाँहरूले विचार गर्नुभयो, षड्यन्त्र रच्नुभयो, योजना बनाउनु भयो। तर उनीहरूले के गर्दै थिए उनीहरूलाई थाहा थिएन। सर्वशक्तिमान परमेश्वरलाई चाहिँ अब उनीहरूले छुन गइरहेका थिए र साउललाई त्यो दर्शनमा भन्नुभए जस्तो नै ए साउल काँडाको टुप्पामा लात्ता हान्नु तँलाई सजिलो छैन है भनेर चाहिँ भन्नुभए जस्तो नै सर्वशक्तिमान परमेश्वरलाई यी मानिसहरूले, यी षड्यन्त्रकारीहरूले दानियलको विरुद्धमा छुनको लागि गइरहेको अवस्था थियो। र उनीहरूले षड्यन्त्रमा यस्तो प्रकारको योजना बनाए कि राजा दारा भएकोमा जाउँ र त्यहाँ राजालाई भनौँ 1 महिनासम्म चाहिँ उहाँलाई मात्रै जनता यानि सबैले हामीले पुजौँ भनेर चाहिँ पुज्छौँ र 1 महिनाभित्र तपाईँ बाहेक अरू कसैलाई चाहिँ यो देशमा प्रार्थना चढाइ यो पुज्यो भने चाहिँ सिंहको खोरमा हाल्ने एउटा उर्दी, तपाईँ राजाको लालमोहर लागेको उर्दी चाहिँ निकाल्नुहोस् र यो उर्दी चाहिँ कुनै कुराले पनि परिवर्तन हुन नसक्ने भएको होस् भनेर चाहिँ त्यहाँ लेख्नुहोस् भनेर चाहिँ भन्नुभएपछि राजा पनि षड्यन्त्रमा फस्नुभयो। के उहाँहरूले गरिराख्नु भएको थियो त्यो थाहा भएन। राजालाई उनीहरूले ठुलो बनाइदिए, ओहो म त ईश्वरकै अवस्थामा पुगेँ भन्ने चाहिँ राजालाई लाग्यो। उहाँले पनि सिग्नेचर गर्नुभयो, लालमोहर ठोकिदिनु भयो, सबै प्रान्तमा त्यो गयो। पछि गएर उनीहरूले दानियललाई जो सुराकी गरे र दानियललाई सुराकी गर्दाखेरि दानियलले दिनमा 3 पटक प्रार्थना गर्दै गरेको उनीहरूले भेटेपछि दानियललाई चाहिँ सिंहको खोरमा फ्याँकियो। र दानियललाई सिंहको खोरमा फ्याँकिएपछि तपाईँले दानियलको पुस्तक 6 अध्याय अध्ययन गर्नुहुँदाखेरि यो कुरा थाहा पाउनुहुनेछ। दानियलको मुख बन्द गर्नको लागि परमप्रभु परमेश्वरले चाहिँ स्वर्गदूत पठाइदिनु भयो भनेर चाहिँ त्यहाँ भनिएको छ। र दानियल त्यहीँ बसे, सिंहहरू त्यहीँ नै सुत्यो, यस प्रकारको भयो। तर राजा दाराले त दानियललाई एकदमै प्रेम गर्नुहुन्थ्यो। एका बिहानै राजा दारा कुद्दै कुद्दै यो दानियललाई हालिएको सिंहको खोरको मुखमा आएर ए दानियल तिमीले विश्वास गरेको, तिमीले आराधना गरेको परमप्रभु परमेश्वरले के तिमीलाई बचाउनु भयो भन्दै उहाँ आउनुहुँदाखेरि उहाँले भन्नुभयो कि मैले केही बिगारेको थिइनँ महाराज, मलाई खाएन सिंहले भनेपछि त्यो उहाँ दानियललाई सिंहको खोरबाट राजाले बाहिर निकाल्न लगाउनु भयो। त्यसपछि उहाँलाई षड्यन्त्र गर्ने सबै मन्त्रीहरू र बाँकी राज्य प्रान्तका शासकहरू सबैलाई नै र उनीहरूको परिवार सहित नै फेरि सिंहको खोरमा फ्याँकिदिनु भयो, जसले गर्दाखेरि सिंहले ती सबै मानिसहरूलाई काडाकुडुप खाइदिइहाले। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दानियलको मनमा यो कुरा पर्न सक्दथ्यो, म प्रभुमा सत्य हुन खोजिरहेको छु, म प्रभुमा धार्मिकताको जीवन लिएर मैले अगाडि बढिरहेको छु, तर मलाई किन यस्तो आइलाग्यो त, मेरो जीवनमा किन यस्तो प्रकारको षड्यन्त्र सामना गर्नु पर्यो त भनेर दानियललाई लाग्न सक्दछ। तर अघि रोमीको पुस्तक 8 अध्यायको 28 पदमा पढे जस्तो नै उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ सबै कुराहरू मिलेर भलाइमा नै परिणत हुन्छ भने जस्तो नै यहाँ दानियललाई परमप्रभु परमेश्वरले सिंहको खोरमा फालिन दिनुभयो, सिंहहरूलाई सामना गर्न दिनुभयो, तर सिंहलाई खान दिनु भएन, सिंहको मुख उहाँले बन्द गरिदिनु भयो। र त्यति मात्र होइन, यो योजनामा जब दानियल सिंहको खोरमा हुनुहुँदाखेरि पनि परमेश्वरको योजना दानियलसँगै सिंहको खोरमा गएको थियो प्रियहरू, किनकि दानियललाई त्यो देशको प्रधानमन्त्री बनाउने परमप्रभु परमेश्वरको योजना थियो। र दानियल यी विरोधीहरू हुँदाहुँदै नै त्यो देशमा प्रधानमन्त्री बन्नुभएको भएदेखि उहाँलाई राजामुनि रहेर राम्रो शासन गर्नको लागि उहाँले त्यो प्रकारको मौकाहरू पाउनुहुन्थेन। र जब उहाँ सिंहको खोरमा फ्याँकिनु भयो, त्यसपछि षड्यन्त्रमा परेर त्यसपछि बाहिर निक्लिनु भयो, तर उहाँको सबै षड्यन्त्रकारीहरूलाई चाहिँ परमप्रभु परमेश्वरले फेरि सिंहको खोरमा ल्याएर खतम पारिदिनु भयो। र अहिले अब दानियल त्यो शासन उसमा जानु हुँदाखेरि दानियललाई अब यहाँ षड्यन्त्र गर्ने मानिसहरू भएनन्, उहाँ एकदमै स्वच्छ प्रकारले शासन गर्न सक्नुभयो। र यहाँ अघि हामीले पढे जस्तो नै हरेक परिस्थितिमा प्रभुको योजना हुँदछ। यहाँ दानियल सिंहको खोरमा हालिएको बेलामा पनि परमेश्वरको योजना सिंहको खोरभित्र पनि थियो, किनकि
दानियल सिंहको खोरमा पस्ने कुरा मात्रै थिएन, दानियलको षड्यन्त्रकारीहरूलाई परमप्रभु परमेश्वरले त्यहाँ खत्तम नाश गर्नको लागि पनि यही षड्यन्त्रबाट ती मानिसहरूलाई खत्तम पार्नको लागि उहाँ गइराख्नु भएको थियो। र हितोपदेशको पुस्तकमा यो लेखिएको छ, जसले अरूलाई बिगार्नको लागि, नाश गर्नको लागि खाल्टा खन्दछ, त्यो व्यक्तिहरूलाई परमप्रभु परमेश्वरले त्यही खाल्टामा नाश हुन दिनुहुन्छ भने जस्तै दानियलको षड्यन्त्रकारीहरूलाई उहाँले खत्तम पारिदिनु भयो। र हरेक परिस्थितिहरूमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ धरतीमा हुँदाखेरि जानुहुन्छ, त्यो परिस्थितिमा तपाईँले आइआथा नगर्नुहोस्, त्यो परिस्थितिमा गनगन पनि नगर्नुहोस्, यो किन मलाई यस्तो आइलाग्यो, कति प्रार्थना गर्दा पनि भएन, म असल भएर गइरहेको छु, धार्मिक जीवन जिरहेको छु, किन मलाई यस्तो प्रभुले आउन दिनुभयो भनेर पनि त्यो पनि तपाईँले नभन्नुहोस्, किनकि हरेक परिस्थिति मिलेर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइमा नै परिणत हुन्छ भनेर यहाँ स्पष्ट भनिएको छ। र हामीले दानियलको जीवनमा पनि त्यो देख्यौँ। र के तपाईँलाई कुनै पनि प्रकारको अर्थात् तपाईँको व्यवसायमा, व्यापारमा नोक्सान लागिराखेको छ, गनगन नगर्नुहोस्, दुखित पनि नहुनुहोस्, किनकि यही परिस्थितिमा पनि तपाईँ धन्यवादी हुनुभयो भने प्रभुले यही परिस्थितिलाई फेरि उहाँले बदलिदिनुहुन्छ। त्यस्तै गरेर के तपाईँको कोही व्यक्तिहरूबाट फुट भएको छ, पार्टनरसिपबाट फुट भएर तपाईँ विचलित अवस्थामा पुग्नु भएको छ, त्यो परिस्थितिमा नि गनगन नगर्नुहोस्, दुखित नहुनुहोस्। यही अवस्थामा पनि परमेश्वरको योजना तपाईँको जीवनमा गइरहेको हुन सक्दछ कि तपाईँलाई प्रभुले एकल रूपमा खडा गर्नको लागि गइराख्नु भएको हुन सक्दछ। के कुनै पनि प्रकारले साथी मित्रहरूसँग तपाईँ छुट्नु भएको छ र तपाईँलाई कसैले धोका दिएका छन्, यो अवस्थामा पनि तपाईँले गनगन नगर्नुहोस्, दुखित पनि नहुनुहोस्, कारण यही छुटेको अवस्थामा यानि कसैले तपाईँलाई धोका दिएको छ भने पनि यही परिस्थितिलाई पनि प्रभुले परिवर्तन गर्नु भएर, पल्टाइदिनु भएर तपाईँलाई आशिषमा उहाँले पुर्याउनुहुन्छ। र हरेक खराब परिस्थिति जे तपाईँको जीवनमा आउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, साइड बाई साइड परमेश्वरको योजना पनि तपाईँको जीवनमा कुदिरहेको हुँदछ भनेर चाहिँ बाइबलमा यहाँ भनिएको। अहिले हामी यो कोरोनाको महामारीमा भएर हामी गइरहेका छौँ र यो परिस्थिति हामी कसैलाई पनि मन पर्दैन र यो परिस्थिति हटोस् भनेर हामीले प्रार्थना पनि गरिरहेका छौँ। तर यो परिस्थिति हामीले सोचेको भन्दा ज्यादा समय बसिरहेको अवस्थाहरू छ। तर पनि यो परिस्थितिमा पनि प्रभुले हामीलाई चाहिँ गनगन नगरोस्, यो परिस्थितिमा पनि धन्यवादी होस्, कारण उहाँ नियन्त्रणमा हुनुहुन्छ, उहाँ सिंहासनमा हुनुहुन्छ, उहाँले नै धरतीको सबै कुराहरू चाहिँ चलाएर लिएर जानुहुन्छ भन्ने कुरामा एकदमै विश्वस्त साथ विश्वास गरोस् भन्ने चाहिँ प्रभुको इच्छा छ र हामी त्यही प्रकारले जानुपर्ने हुन्छ। र धरतीमा के घटना घट्दै जान्छ, कस्तो कस्तो प्रकारको अवस्था आउँदै जान्छ हामीलाई थाहा हुँदैन। यद्यपि उहाँ सृष्टिकर्ता परमेश्वर जसमा हामीले विश्वास गरेका छौँ, उहाँले चाहिँ हाम्रो जीवनमा खप्नु नसक्ने परीक्षा आउन दिनुहुन्न भने अर्को कुरा चाहिँ उहाँले हरेक परिस्थितिहरूलाई चाहिँ उहाँमा विश्वास गर्ने र उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइमा नै परिणत गरिदिनुहुन्छ। एकपटकको एउटा घटना मैले सुनेको थिएँ। यो घटना हो वा टुक्का हो, दृष्टान्त हो, मलाई थाहा भएन। एकजना किसानले चाहिँ एकदम सुट लगाउने इच्छा गर्नुभएछ अरे र धेरै प्रयास गरेर धेरै उहरू समय पर्खेर पैसा जम्मा गरेर चाहिँ उहाँले मन परेको महँगो सुटको लुगा किनेर ल्याउनु भएछ। अनि बजारको टेलर मास्टर भएकोमा गएर चाहिँ यो मलाई चाहिँ सुट सिलाइदिनु पर्यो भनेर चाहिँ भन्नुभएछ। अनि भने पछाडि हुन्छ भनेर भन्नुभएछ, तपाईँले अहिले नैदेखि थाल्नुहोस् न, मलाई लगाउनको लागि कस्तो रहर लागेको छ भनेर चाहिँ उहाँले भन्नुभएपछि त्यो टेलर मास्टरले उहाँलाई कुर्सीमा बसाइदिनु भएछ र लुगा यो टेबलमा फिजाउनु भएछ। त्यहाँबाट कैँचीले च्वार काट्न सुरु गर्नुभएछ। अनि यसरी आफूले त्यत्रो महँगो दामको लुगा ल्याएको र यो मानिसले त सुट सिलाइदेला भनेको त च्वार काट्दै गरेको देखेपछि उहाँले मन थाम्नु सक्नु भएन रहेछ र त्यो मानिससँग झगडा गरिराखेर डाङडुङ पारेर त्यहाँबाट हिँडिदिनु भएछ।
र केही समयपछि त्यो टेलर मास्टर त फेरि उहाँको घरमा आउनुभएछ। उहाँको घरमा आउनु हुँदाखेरि चाहिँ त्यो समयमा उहाँको घरमा उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले भन्नुभएछ कि एउटा पोको ल्याउनु भएछ, यी तपाईँको सुट मैले ल्याइदिएको छु, तपाईँ त अस्ति त धेरै रिसाउनु भयो भनेर चाहिँ भन्नु हुँदाखेरि, अनि रिसाउँदैन त मान्छे, त्यस्तो महँगो दामको कपडा किनेर त्यत्रो समय लागेर पैसा जम्मा गरेर गर्दाखेरि अर्काको लुगा त्यसरी मुटु नै छेड्ने गरेर चाहिँ मुटु नै काटिने गरेर काट्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। होइन होइन, तपाईँको यो सुट सिलाउनको लागि पहिला त लुगा काट्नै पर्छ, पहिला त धुजा बनाउनै पर्छ, त्यो पछि हामीले जोडेर फेरि सुट सिलाउने हो, सिङ्गै लुगाको सुट हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएपछि त्यतिखेर मात्रै त्यो किसानको चाहिँ आँखा खुलेछ। ओहो, सुट सिलाउनको लागि त पहिला त काट्नु पर्दो रहेछ भनेर चाहिँ उहाँले बुझ्नु भएको छ। भने जस्तै हाम्रो जीवनमा प्रभुले हामीलाई निर्माण गर्नको लागि, हामीलाई परिपक्वतामा उहाँले ल्याउनको लागि हाम्रो जीवनमा उहाँले यो टेलर मास्टरले लुगा काटे जस्तो नै काट्नुहुन्छ। त्यो समय हामीलाई सजिलो हुँदैन। त्यसलाई चाहिँ पवित्र बाइबलमा चाहिँ यो भनिएको छ, खाक्सी उहाँले लगाउनुहुन्छ भनेर चाहिँ भनिएको छ भने, अर्को शब्दमा प्रभुको वचनमा चाहिँ यो चाहिँ कुमालेको हात, त्यो कलिलो माटोमा कुमालेको हात र छेस्का निकाल्नको लागि कुमालेले लठीले पिटेको भनेर पनि त्यो अर्थमा बाइबलमा लेखिएको छ। र हामीलाई कहिले पनि त्यो लठीले पिटिएको मन पर्दैन, छेस्का हाम्रो जिन्दगीबाट निकालिएको हामीलाई मन पर्दैन, साथै हाम्रो जिन्दगीमा यसरी पिस पारेर त्यो टेलर मास्टरले काटेको हामीलाई मन पर्दैन। प्रियहरू, हामीलाई त सिँगै तुरुन्तै बनियोस्, त्यो अघि किसानले तुरुन्तै सुट तयार भइहालोस् भन्ने जस्तो नै हामी त्यसरी चाहन्छौँ, तर जिन्दगी त्यसरी चल्दैन। परमेश्वरको जो इन्जिनियरिङमा, परमेश्वरको जो तरिकामा काटिनै पर्छ, परमेश्वरको तरिकामा त्यो माटोलाई कुमालेले पिट्नै पर्छ, अनि भिजाएर त्यो माटोलाई फेरि औँलाले टाइममा त्यो दुख्ने गरेर छुइदिनै पर्ने हुन्छ। र यही प्रकारको जिन्दगी छ हाम्रो आत्मिकी जिन्दगी भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट बताएको छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामीले चाहेको जस्तै भएर गइराख्दैन, नचाहेको धेरै अवस्थाहरू आउँदछ प्रियहरू। र त्यो अवस्थालाई हामीले खुसी साथ, त्यो अवस्थालाई हामीले धन्यवाद साथ स्वीकार गर्न जानै पर्दछ। यदि हामीले त्यो अवस्थालाई स्वीकार गर्न गएनौँ भने हामी माथिको लागि तयारी हुँदैनौँ। र यो चाहिँ फेरि परमेश्वरको लागि चाहिँ लामो प्रोसेस हुन्छ। त्यो व्यक्ति परमेश्वरको मेसिनमा धेरै लामो पस्नुपर्ने हुन्छ र उसलाई झन् धेरै दुखाइ, झन् धेरै पीडाहरू हुन सक्दछ। र यहाँ हामीलाई यो स्पष्ट बताइयो कि तपाईँको जीवनमा, मेरो जीवनमा जे घटनाहरू घटेको छ, ती सबै घटनाहरू मिलेर चाहिँ हामीलाई प्रभुले एउटा परिपक्वतामा ल्याउने कामहरू गरिराख्नु भएको छ। उहाँले बनाउने कामहरू गरिराख्नु भएको छ, उहाँले निर्माण गर्ने कामहरू गरिराख्नु भएको छ। नआत्तिनुहोस् र एकदमै तपाईँ निराश पनि नहुनुहोस्, आतंकित पनि नबन्नुहोस्। जुन अवस्थाहरू तपाईँको जीवनमा प्रभुले आउन दिनुभएको छ र मेरो जीवनमा आउन दिनुभएको छ र हाम्रो जीवनमा कोअपरेटिभली यसरी आउन दिनुभएको छ, यी सबै कुराहरू मिलेर चाहिँ भलाइमा नै परिणत हुन गइरहेको छ। र एकजना टुरिस्ट विश्वासी नै हुनुहुँदो रहेछ, उहाँ चाहिँ नाउ लिएर एकल यात्रा गरिराख्नु भएको बेला अकस्मात उहाँको नाउ केहीमा ठोकिएर चाहिँ भत्किँदो रहेछ। त्यसपछि उहाँ एउटा टापुमा अवतरण हुनुहुँदो रहेछ। टापुमा अवतरण भए पछाडि उहाँले अब के गर्ने, वरिपरि कराउनु भयो, काहीँ मान्छे छैन, जङ्गलको बिचको टापुमा अवतरण हुनुभएको छ। एउटा स्याउलाबाट एउटा सानो घर बनाउनु भएछ र प्रार्थना गर्नुभएछ, प्रभु मलाई यो ठाउँबाट बाहिर निकालिदिनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएछ। र प्रार्थना गर्नुभयो र यताउता अब अलि जाडो रहेछ, त्यो दाउराहरू यताउता खोज्न पनि जानुभएछ। दाउराहरू ल्याएर चाहिँ दाउरा जम्मा गर्दै त्यहाँ आगो बालेर चाहिँ छोड्नु भएछ। फेरि दाउरा खोज्नु जाँदै गर्दाखेरि त त्यो दाउरा सल्किएर त त्यो स्याउला भएको सानो जो छाप्रो बनाउनु भएको थियो त्यो पनि जलेछ।
त्यतिखेर उहाँले टाउकोमा हात राखेर भन्नुभएछ कि प्रभु मलाई किन एउटा घटनापछि अर्को घटना तपाईँले आउन दिनुभयो भनेर चाहिँ उहाँ प्रभुको अगाडि धेरै रुनु भएछ। तर त्यसो हुँदै त करिब 1-1.5 घन्टा बादमा त एउटा कोस्ट गार्ड भन्नाले चाहिँ यसरी सुरक्षा दिने प्रहरी हुन्छ विदेशमा, त्यो नाउ त्यतापट्टि आएछ। 2 जना मान्छे एकदम मोटरको जो बोट लिएर त्यतापट्टि आएछ। आएर चाहिँ उहाँ भएकोमा आए पछाडि चाहिँ भनेछ, अनि उहाँले सोध्नुभएछ कसरी थाहा पाउनुभयो यहाँ म यसरी अड्केको छु, यहाँ यस्तो भएको छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि उहाँहरूको प्रतिउत्तर चाहिँ, त्यो प्रहरीहरूको प्रतिउत्तर चाहिँ, यहाँबाट यो जङ्गलबाट माथि धुवाँ माथि निक्लियो, त्यसले गर्दाखेरि जङ्गलमा आगो लागेछ भनेर त हामी जङ्गल हेर्न आएको भनेर चाहिँ भन्नुभएछ। अब यो मान्छेको त्यो कुटी यानि सानो छाप्रो नजलेको भएदेखि त्यो प्रहरीहरूले टाढोबाट त्यो मान्छे त्यहाँ अड्केको छ भनेर चाहिँ उनीहरूले सुरक्षा दिन आउनै सक्दैन थियो। तर परमेश्वरले उहाँको प्रार्थनाको उत्तर गराउनको लागि चाहिँ त्यो कुटी यानि छाप्रोलाई जल्न दिनै नै पर्दथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको तरिका बुझ्दैनौँ, हामी परमेश्वरको योजना जान्दैनौँ। त्यसै कारण पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई यो स्पष्ट भनेको पहिलो थेसलोनिकी 5:18 हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो, यसमा परमेश्वर पिताको प्रभु येशूतर्फ तिमीहरूमा इच्छा यही छ भनेर चाहिँ भनेको कारण चाहिँ त्यो रहेछ। किनकि कस प्रकारले प्रभुले हाम्रो जिन्दगी लिएर जानुहुन्छ र त्यो परिपक्वतामा हामीलाई ल्याइराख्नु भएको छ हामी बुझ्दैनौँ। नबुझेको अवस्थामा जब परिस्थितिहरू हामीलाई नै भलाइ हुनको लागि आइराखेको हुन्छ, हामी गनगन गर्न सुरु गर्दछौँ। र त्यो भएको कारणले गर्दाखेरि पवित्र बाइबलले यो स्पष्ट गरेको हो कि हामी हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिन सक्नुपर्छ। र नयाँ करारमा जब पावल र सिलास फिलिपी पुग्नु भएको थियो, त्यहाँ एउटा केटी मान्छेलाई भूत लागेकोबाट निको पार्नु भएपछि उसको मालिकले पावल र सिलासलाई फिलिपी जेलमा हालिदिए। जेलमा हालिदिए पछाडि पावल र सिलासलाई यस्तो लाग्न सक्छ, प्रभु किन एउटा समस्यापछि अर्को समस्यापछि अर्को समस्या तपाईँले आउन दिइराख्नु भएको छ भनेर उहाँहरू जिन्दगीदेखि दिगदार भए जस्तो उहाँहरूले महसुस गर्न सक्नुहुन्थ्यो होला। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, तपाईँले प्रेरितको पुस्तक 16 अध्याय पढ्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ कि फिलिपी जेलरको परिवारलाई बचाउनको लागि प्रभु येशूले यानि पवित्र आत्मा परमेश्वरले यहाँ पावल र सिलासलाई फिलिपी जेलमा चाहिँ पस्न दिनुभएको थियो। र उहाँको गराइ फरक हुँदछ। र पावल र सिलासको इच्छा र उहाँहरूको प्रार्थना चाहिँ यही नै हो कि मानिसहरूले, ओ प्रभु तपाईँले सृष्टि गर्नुभएको मानिसहरूले तपाईँलाई चिनेका छैनन्, यी मानिसहरू ओ प्रभु आत्मिक नाशमा उनीहरू मृत्युपछि गइरहेका छन्, यी मानिसहरूलाई बचाउनुहोस् भनेर उहाँहरूले प्रार्थना गरिराख्नु भएको थियो। र त्यो प्रार्थनाको उत्तर चाहिँ यहाँ पावल र सिलासलाई फिलिपी जेलभित्र पस्न उहाँले दिनुभयो, जसले गर्दाखेरि जेलर र उहाँको परिवारले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु भएर पानीको बप्तिस्मा लिनुभएको हामी त्यहाँ देख्दछौँ। र पावल र सिलासको सोचमा चाहिँ त्यो प्रकारले प्रभुले बचाउनुहुन्न होला, यानि त्यो प्रकारले काम गर्नुहुन्न होला भन्ने हुन सक्दछ। किनकि हाम्रो सोच परमेश्वरको सोचभन्दा धेरै फरक छ। यशायाको पुस्तक 55 अध्यायले भन्छ कि मानिसको सोच र परमेश्वरको सोच चाहिँ आकाश र जमिनको फरक छ भनेर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब पावल र सिलास फिलिपी जेलमा हुनुहुन्थ्यो, त्यही समयमा पनि प्रभुको योजना पावल र सिलासको जीवनमा थियो। अब उनीहरूले पिटाइ पनि खाएका थिए, उनीहरू एकदमै भित्री उसमा चाहिँ अँध्यारो कोठामा उहाँहरूलाई लक गरिएको थियो, उहाँहरूलाई बन्दी बनाइएको थियो। यी सबै खराब परिस्थितिको बावजुद पनि परमेश्वरको इच्छा चाहिँ उहाँहरूको जीवनमा थियो। र त्यस्तै प्रकारको कुराहरू तपाईँको जीवनमा हुन सक्दछ। तपाईँले यो गरेर अझ राम्रो गर्छु जिन्दगीलाई, यो गरेर अझ जिन्दगी म राम्रो प्रकारले लिएर जान्छु भनेर चाहिँ त्यो प्रकारले जिन्दगी लिएर जानुभयो, झन् जिन्दगी खसेर
झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेबा तालको पानीमा डुब्यो जिन्दगी भनेर गीतमा भने जस्तै जिन्दगी त झन् पल्टिँदै कहिले खाल्डोमा पसिदियो, जिन्दगी त गएर दासमा फसिदियो, जिन्दगी त गएर योसेफको जीवनमा जस्तो नै उता व्यभिचारको आरोप लागिदियो, जिन्दगी त पल्टेर गएर लड्दै गएर चाहिँ यो मिश्र देशको एकदम अँध्यारो कोठाको जेलभित्र पो पसिदियो। तर यी सबै प्रकारको अवस्थामा योसेफ हुँदै गए तापनि जिन्दगी यो प्रकारले पल्टिँदै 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 झन् खराब अवस्थामा जाँदै गरेको देखिए तापनि प्रियहरू, परमेश्वरको योजना योसेफको जीवनको अर्थात् जिन्दगी सँगसँगै त्यो एउटा पाङ्रा, एउटा चक्का यताबाट खाल्डोमा पसिरहेको छ, फेरि हिलोमा पस्छ, फेरि अँध्यारोमा पस्छ, फेरि काँटीमा जागिन्छ, यस्तो भएर गइरहे पनि यतापट्टिको चक्का, यतापट्टिको पाङ्रा चाहिँ परमेश्वरको योजना साथसाथै यो पाङ्राको यो साइडमा अर्को पाङ्रा जो परमेश्वरको योजना हो योसेफको जीवनमा चलिरहेको थियो। र अन्तिममा गएर त्यो जिन्दगी फेरि मिश्र देशको प्रधानमन्त्री भएर ठ्याक्कै त्यो सिंहासनमा, त्यो पावरमा, त्यो वैभवमा योसेफ बस्न भयो। र परमेश्वरको गराई हाम्रो गराई होइन, परमेश्वरको तरिका हाम्रो तरिका होइन, परमेश्वरको सोच हाम्रो सोच होइन। र हामीले गर्नुपर्ने कुराहरू चाहिँ सबै परिस्थितिमा हामीले धन्यवाद दिँदै प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। किनकि मैले मेरो जिन्दगीको गाडीलाई, यो मोटरलाई, यो कारलाई ड्राइभ गरेँ, तर धेरै एक्सिडेन्टहरू भयो। तर अब म यो सिटबाट बाहिर निक्लिदिन्छु र पवित्र आत्मा परमेश्वर तपाईँले मेरो जिन्दगीको गाडी चलाउनुहोस्, जसले गर्दाखेरि तपाईँ सर्वज्ञानी परमेश्वरले कहिल्यै एक्सिडेन्ट गर्नुहुन्न। र म थाहा गर्छु तपाईँले चाहिँ जहाँ जसरी मेरो जिन्दगीलाई लिएर जानुहुन्छ त्यो भलाइमा नै लिएर जानुहुन्छ र तपाईँको उद्देश्य पुरा गर्नु नै लिएर जानुहुन्छ भनेर चाहिँ तपाईँले जब प्रभुको हातमा आफ्नो जिन्दगी सुम्पिदिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परिस्थिति जिन्दगीमा घटि नै रहन्छ। अप्ठ्यारो परिस्थिति, सजिलो परिस्थिति, यो परिस्थिति भएर हामी जिन्दगीको यात्रामा त्यो ठाउँहरू काटेर यो गाडी चलाउँदै, मोटरसाइकल चलाउँदै जाँदाखेरि रुखहरू, यी विभिन्न कुराहरू पास भएर गए जस्तो नै जिन्दगीमा त्यो कुराहरू पास भएर गइराख्दछ। तर हाम्रो आँखा चाहिँ प्रभुले मेरो जीवनमा उद्देश्य उहाँको पुरा गर्न गइराख्नु भएको छ भनेर चाहिँ त्यसरी लिएर जानुपर्ने हुँदछ। र कहिलेकाहीँ खराब घटना हाम्रो जिन्दगीमा प्रभुले घटना दिनुहुन्छ, तर त्यो घटनाबाट पनि उहाँले आफ्नो योजना नै पुरा गर्नुहुन्छ। र म एकपटक एउटा बाइबल कलेजमा पढाइरहेको थिएँ र म पहिला पढेको बाइबल कलेज जो इन्डियाको बाइबल कलेजको डाइरेक्टर लगायत कतिजना टिचरहरू र त्यहाँको पास्टर बाबुहरू पनि आउँदै हुनुहुन्थ्यो र उहाँहरूले भन्नुभएको थियो कि म तिमी मार्फत चाहिँ यहाँ काठमाडौँमा एउटा ठुलो पुस्तक पसल खोलाउँछु भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले चिठी लेख्नु भएको थियो। त्यतिखेर मोबाइलको जमाना थिएन र मेरो फोन पनि थिएन। त्यसले गर्दाखेरि चिठीमा उहाँहरूले त्यो भन्नुभएको थियो र त्यहाँ आएर हामी सर्वे गर्छौँ, त्यसपछि तिमीलाई एउटा ठुलो पुस्तक पसल खोलिराखेर हामी फर्किन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। यो कुरा मलाई साह्रै मन परेको थियो र त्यो समयसम्म मैले पहिला 2टा चर्चमा पास्टर गरिसकेको कारणले गर्दाखेरि पास्टरीय सेवा चाहिँ अलिकति जोखिमपूर्ण रहेछ, अलिकति धन्यवादी सेवा होइन। त्यसले गर्दाखेरि म पास्टर चाहिँ हुन्न भनेर चाहिँ म त्यो निर्णयमा पुगेको थिएँ। त्यसले गर्दाखेरि म अब त्यही बिजनेस नै गर्न पर्यो भन्ने प्रकारले मेरो मनमा निर्णय त्यो थियो र बाइबल कलेज पढाउँछु, यानि प्रभुको सेवामा सहायता गर्छु, तर पास्टर चाहिँ हुन्न भनेर चाहिँ मैले त्यसरी नै सम्झिराखेको थिएँ। र उहाँहरू आउने हुनुभयो, डेट तोक्नुभयो, उतैबाट गाडी लिएर आउने हुनुभयो र मैले पढाइरहेको बाइबल कलेजको प्रिन्सिपललाई भने कि यसरी मेरो पहिला पढेको कलेजको डाइरेक्टर र त्यहाँका टिचरहरू लगायत स्थानीय पास्टर पनि आउँदै हुनुहुन्छ, तपाईँसँग भेट गराउँछु भनेर चाहिँ उहाँलाई भने। उहाँले पनि एकदमै राम्ररी रेस्पोन्स गर्नुभयो, ल्याउनुहोस् भनेर चाहिँ भन्नुभयो। उहाँहरू आउनुभयो, उहाँलाई उहाँ प्रिन्सिपलज्यूको जो क्वार्टरमा लिएर गए पछाडि उहाँले राम्रोसँगले स्वागत गर्नुभयो, चिया बिस्कुट लगायत यी विभिन्न कुराहरूमा दिएर स्वागत गर्नुभयो र कुराकानीहरू भइराख्यो। हुँदाहुँदै अन्तिममा
कुराकानी सकेर उहाँहरू चाहिँ अब उहाँहरूको होटेलमा फर्किनुभन्दा अगाडि चाहिँ उहाँहरूले भन्नुभयो हामीले चाहिँ उहाँ टेक दाहाल मार्फत चाहिँ टेक दाहाललाई चाहिँ यहाँ एउटा ठुलो पुस्तक पसल हामीले काठमाडौँमा खुलाइदिँदैछौँ र यही सर्वेको लागि हामी आएको भनेर चाहिँ उहाँहरूले भन्नुभयो। भन्दाखेरि मेरो प्रिन्सिपलले अकस्मात के भन्नुभयो भने म त्यतिखेर अविवाहित थिएँ, उहाँ एक्लो मान्छेलाई कहाँ तपाईँले त्यत्रो पैसामा विश्वास गर्नुहुन्छ, उहाँ त एउटा उपियाँ जस्तो फुत्त यहाँ हुनुहुन्छ, आज फुत्त उफ्रिएर कहाँ पुग्नु होला र यस्तो यस्तो प्रकारको हुन्छ यो अविवाहित मान्छेहरूमा, त्यसले गर्दाखेरि उहाँलाई यत्रो पैसामा तपाईँहरूले विश्वास गरेर यत्रो योजना बनाएर आउनु भएछ र यसरी पसल खोलाइदिनु मेरो विचारमा चाहिँ ठिक लागेन। अब तपाईँहरू आफै सोच्नुहोस्, मैले त तपाईँहरूलाई सल्लाह दिनुपर्ने हो, दिइहालेँ भनेर चाहिँ भन्नुभयो मेरै अगाडि। जब उहाँको मुखबाट मैले त अलिकति मलाई झन् सहायता हुने कुराहरू उहाँहरू पाहुनाहरूलाई भन्नु होला भन्ने सम्झेको त उहाँहरूले भड्काइदिनु भयो। भड्काए पछाडि मेरो मनमा मैले त्यतिखेर मैले हाँसेर नै टाडेँ, केही पनि त्यहाँ मैले शब्दहरू उहाँको विरुद्धको शब्दहरू यानि आदि इत्यादि गरेन। तर मेरो मनमा अकस्मात एक प्रकारको निर्णय भयो, अब चाहिँ म पास्टरी सेवामा प्रवेश गरेँ, अब चाहिँ म पास्टर भएँ। अब किन मलाई त्यो प्रकारको भावना आयो र मलाई उहाँहरूले त्यो पसल खोलिदिनु भएको भए म बिजनेसमा अब पस्ने थिएँ। तर उहाँ प्रिन्सिपलले मेरो विरुद्धमै भनौँ यानि मेरो त्यो व्यवसाय हुन नदिने प्रकारको कुराहरू बोल्नु भए पछाडि मलाई अकस्मात त्यो प्रकारको भावना भयो र अब चाहिँ म प्रभुको सेवा गरेँ भनेर चाहिँ त्यो प्रकारको सोच आयो। र जे होस् मैले त्यहाँ पछि गएर म यो सेमिस्टर सकेपछि पढाउन पनि छोड्छु भनेर चाहिँ भने। तर अर्को हप्तामा महाराजगञ्ज मुनि चाहिँ मण्डली सुरु पनि भइहाल्यो, म त्यहाँ पास्टर पनि भइहालेँ र त्यो प्रकारले तुरुन्तै सेवा त्यो प्रकारले सुरु पनि भइहाल्यो। र मलाई जुन प्रकारले यहाँ प्रिन्सिपलको त्यो मेरो पाहुनाहरूसँगको कुराहरू थियो, उहाँले जस प्रकारको स्वभाव देखाउनु भयो, जुन प्रकारले कुराहरू गर्नुभयो, त्यो कुरा मेरो लागि राम्रो थिएन। त्यो कुरालाई मैले चाहिँ खराब परिस्थिति नै सम्झेको थिएँ। तर त्यो खराब परिस्थिति मलाई त्यो व्यवसाय हुन लागेको अवस्थामा उहाँले फ्याट्टै छुटाइदिनु भए जस्तो मलाई लागे तापनि, तर उहाँ मार्फत जुन कुराहरू प्रभुले आउन दिनुभयो त्यो कुराले मेरो बुलाउट, जिन्दगीको बुलाउट त पास्टरीय सेवामा नै रहेछ र मेरो बुलाउटमा म प्रवेश गर्न सकेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हाम्रो जीवनमा के घट्न दिनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। तर हरेक परिस्थिति मिलेर चाहिँ भलाइमा नै परिणत हुँदो रहेछ। र यदि उहाँ प्रिन्सिपलज्यूले त्यो समयमा त्यो हाम्रो मिटिङमा उहाँले त्यति नभन्नु भएको भएदेखि मैले पास्टरीय सेवामा चाहिँ पास्टरीय सेवा गर्ने यानि पास्टरीय सेवा गर्ने निर्णय गर्ने कुराहरूमा म हिचकिचाइरहेको थिएँ र म चाहिँ अब यो बाइबल कलेज पढाउँछु र बिजनेस गर्छु र दशंश भेटीबाट म मण्डलीलाई सहायता गर्छु भनेर चाहिँ यो प्रकारको निर्णय मेरो मनमा थियो। किनकि पास्टरीय सेवा चाहिँ मैले अलिकति गाह्रो सेवा जस्तो मैले महसुस गरेको थिएँ। तर मेरो जीवनको बुलावट त यही गाह्रै सेवामा रहेछ र अहिले म कति खुसी छु र पास्टरीय सेवामा कति आनन्दित छु। मैले ती कुराहरू गरेको भए पनि मेरो बुलावट यो भएको कारणले गर्दाखेरि सायद म पछि गएर असन्तुष्टि नै हुन्थ्यो होला। तर त्यो परिस्थिति प्रभुले आउन दिनुभयो र मैले पास्टरीय सेवा गर्ने निर्णय गरेँ र ती सबै कुराहरू मिलेर चाहिँ भलाइमा नै मेरो जीवनमा भलाइमा नै परिणत भयो र प्रभुको योजना इच्छा मेरो जीवनमा पुरा भएरै छोड्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि तपाईँलाई जुन उद्देश्यले प्रभुले धरतीमा ल्याउनु भएको छ त्यो उद्देश्य पुरा हुनको लागि तपाईँको जीवनमा विभिन्न प्रकारको घटनाहरू घट्दछ र त्यो घटनाहरू घट्दाखेरि तपाईँ निराश नहुनुहोस्, नआत्तिनुहोस्, आतंकित नबन्नुहोस्, गनगन नगर्नुहोस्, प्रभु मेरो जीवनमा किन यस्तो हुन गयो भनेर पनि नभन्नुहोस्। कारण यी सबै परिस्थितिहरू मिलेर तपाईँको जीवनमा भलाइ
मा नै परिणत हुन गइरहेको छ। र सुरुवातमा नै मैले तपाईलाई आजको वचनको शीर्षक भनिसकेको छु, हरेक परिस्थितिहरू मिलेर परमेश्वरको योजना तपाईको जीवनमा पुरा भएरै छोड्दछ। र रोमी 8 अध्यायको 28 पदमा पढेर मैले सुरु गरेको थिएँ कि हरेक परिस्थिति मिलेर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइमा नै परिणत भएरै छोड्दछ। र प्रभुको महिमा भएको होस् र आजको वचनबाट तपाईँहरू निश्चय नै आशिषित हुन भएको छ र तपाईँहरूलाई केही प्रोत्साहन भएको छ। प्रभुले वचन मार्फत तपाईँलाई केही प्रेरणा दिनुभएको छ भनेर म विश्वास गर्दछु। र अन्तिममा केही प्रार्थना गरेर म आजको वचनको समाप्त गर्न गइरहेको छु। र विशेष गरेर हामीले लगातार आफ्नो परिवारका सदस्यहरूलाई को विषयमा प्रार्थना गर्नुहोस्। मण्डली परिवारका सदस्यहरूको विषयमा सुरक्षाको लागि लगातार प्रार्थनामा सम्झिनुहोस्। र मेरो परिवारका सदस्यहरूमा मेरो छोरी जसरी न्युयोर्कमा छ, छोरा फ्लोरिडामा छ, रुथ सलोम, त्यस्तै बुहारी नोमा युकेमा र नाति युकेमा नै छ इमानुएल, उहाँहरूलाई पनि मेरो परिवारका सदस्यहरूलाई तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। मैले पनि तपाईँहरूको परिवारका सदस्यहरूको लागि पनि लगातार प्रार्थनामा सम्झिरहेको छु। र मण्डली परिवारका सदस्यहरूलाई पनि लगातार तपाईँले प्रार्थनामा उठाउनुहोस्। र यो परिस्थितिमा जसरी भएर हामी गइरहेका छौँ र नेपाल र नेपालीहरूको लागि पनि हामीले प्रार्थनामा सम्झिराखौँ। र यो महामारीले धेरै धनजनको नोक्सान गर्न नसकेको होस् लगायत हामीले प्रार्थना गरौँ कि यो चाँडै नै समाप्त भएर गएको होस् भनेर। त्यस्तै गरेर धरानको एकजना पास्टर बाबु बिरामी भएर यहाँ काठमाडौँको एउटा हस्पिटलमा हस्पिटलाइज हुनुहुन्छ भनेर पास्टर जीवन ज्योति सुब्बा उहाँ बिरामी हुनुहुन्छ र उहाँलाई ल्याउनु भएको छ भनेर चाहिँ मैले फेसबुकमा देखेको छु र सुनेको पनि छु। र तपाईँहरूले उहाँको शीघ्र चङ्गाइको लागि पनि प्रार्थनामा सम्झिदिनुहोस्। र एक दोस्रो मण्डली परिवारका सदस्यहरू, एक दोस्रो जो बिसन्चहरू हुनुहुन्छ उहाँहरूको लागि पनि तपाईँले चङ्गाइको लागि प्रार्थना गर्नुहोस्। हाम्रो चन्द्रकला राई दिदीको पेट समय समयमा पोलिरहन्छ, उहाँलाई पनि प्रार्थनामा लगातार उचाल्नुहोस्। र मेरो विचारमा बाँकी सबै कुराहरू पहिला जो प्रार्थना गरिएको थियो त्यो प्रार्थनाहरूको उत्तर भएको हामीले सुनेका छौँ। सृष्टि नानी हस्पिटलाइज भएको थिइन्, तिनी अहिले राम्रो भएर घर फर्केकी छिन्। लगायत अन्य जति पनि हामीले प्रार्थनाहरू गरिएका थियौँ त्यो प्रार्थनाको उत्तरहरू भएको हामीले सुनेका छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र सल्लाहघारी मासतिर रहनुभएको उहाँ बहिनी टेक माया तामाङ बहिनी, उहाँको जो दुईटै किडनीमा समस्या छ धेरै समयदेखि, उहाँलाई लगातार तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्। र मैले प्रार्थना गर्नुको लागि भनिनँ भने पनि उहाँलाई चाहिँ निरन्तर तपाईँले सम्झिराखिदिनुहोस्। साथै हाम्रो मण्डली परिवारबाट देश विदेशमा काम गर्न पढ्न जानुभएको हाम्रो मण्डलीका छोराछोरीहरू जहाँ उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई जुन जुन जग्गामा हुनुहुन्छ भन्ने तपाईँलाई थाहा भएको छ भने त्यो जग्गा र उहाँहरूको नाम काढी तपाईँले यो समयमा उहाँहरूको सुरक्षाको लागि प्रार्थना गरिदिनुहोस्। र तपाईँलाई धेरै धन्यवाद म भन्दछु तपाईँले गरिदिनु भएको लगातार प्रार्थनाको लागि। र हामी यसरी साप्ताहिक रूपमा भेटघाट हुन नसके पनि विभिन्न प्रकारले आत्मामा हाम्रो भेटघाट भइ नै रहेको छ। र तपाईँहरूले जे जतिले हप्तै पछि उपवास लिनुहुन्थ्यो, उपवास लिन नछोड्नुहोस्। र समयको दशांश जो 2 घण्टा 24 मिनट जस्तो हुन्छ र 2 घण्टा 24 मिनट समयको दशांश पनि तपाईँले तिर्नुहोस्। हाम्रो विश्वासीहरूले पैसा रुपियाँको दशांश तिरिराख्नु भएको छ, तर साथसाथै हामीले समयको दशांश पनि हामीले तिर्न पर्दछ। र प्रार्थना र बाइबल अध्ययन गरेर 2 घण्टा 24 मिनट चाहिँ हरेक दिन तपाईँले प्रभुसँग बिताएको हुनुपर्दछ। र आउनुहोस् म प्रार्थना गर्दछु। अब परमेश्वर पिता, यस घडी हामी तपाईँ जीवित परमेश्वरको पवित्र चरणमा आउँदछौँ
र विशेष गरेर मण्डली परिवारलाई म तपाईँ येशूको आलो रगतले ढाक्दछु। बलवान स्वर्गदूतको कडा सुरक्षा म भन्दछु तपाईँको ओ प्रभु छोराछोरीहरू जुन जुन जग्गामा बस्नुभएको छ उहाँहरूलाई तपाईँ येशूको आलो रगतको सुरक्षा म दिँदछु। प्रभु कुनै पनि दुष्टको आँखा उहाँहरूको विरुद्धमा लाग्न नसकेको होस्। देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ ती जग्गाहरूमा प्रभु तपाईँको आलो रगतले म तपाईँका प्रियजनहरूलाई म ढाक्दछु। बलवान स्वर्गदूतको कडा सुरक्षा म यस घडी भन्दछु। जीवित दयालु कृपालु बाबु, त्यस्तै गरेर प्रभु प्रार्थना अनि अझ बिन्ती छ। अहिले बर्खाको याम छ, विभिन्न ठाउँहरूमा बाढी गइरहेको कुराहरू सुनेका छौँ, अविरल वर्षाहरू भइरहेको कुराहरू सुनिरहेका छौँ। ओ प्रभु, यो बाढी पहिरोबाट पनि प्रभु तपाईँले आफ्ना प्रियजनहरूलाई जोगाउनुहोस्, साथै नेपाल र नेपालीहरूलाई पनि प्रभु तपाईँले जोगाउनुहोस् भनिकन हामी प्रार्थना अनि अझ बिन्ती चढाउँदछौँ। जीवित दयालु कृपालु बाबु, जसरी प्रभु हाम्रो अनलाइन सेवाबाट लगातार हामीसँग सङ्गति गरिराख्नु भएको जो नेपालमै रहनुभएका तपाईँका छोराछोरीहरू र विदेशमा रहनुभएका तपाईँका छोराछोरीहरूलाई पनि हामी येशूको आलो रगतले बाँध्दछौँ। बलवान स्वर्गदूतको कडा सुरक्षा हामी बन्दछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। जीवित परमेश्वर बाबु, यस घडी जो देश विदेशमा तपाईँका प्रियजनहरू जहाँ जहाँ हाम्रो मण्डली परिवारका सदस्यहरू काम गर्न पढ्न जानुभएको छ उहाँहरू बस्नुभएको ठाउँलाई प्रभु म येशूको आलो रगतले बाँध्दछु र बलवान स्वर्गदूतको कडा सुरक्षा भन्दछु। प्रभु उहाँहरू विदेशको भूमिमा हुनुहुँदाखेरि एक्लो महसुस हुन नसकेको होस्, उहाँहरूले छोएका कुराहरूमा आशिष भएको होस्। ओ प्रभु, उहाँहरूको स्वास्थ्यमा तपाईँको आशीर्वाद परेको होस् र सुरक्षा दिनुहोस्। र टेकमाया जो तामाङ बहिनीको जो किडनी प्रभु किडनीमा समस्या छ र उहाँलाई लगातार उपचारको लागि लगिरहेको छ, तपाईँको छुवाई चङ्गाई छुटकारा म बोल्दछु यस घडी। ओ प्रभु, त्यस्तै गरेर चन्द्रमाया राई दिदीको जो पेट समय समयमा पोल्दछ तपाईँको छुवाई चङ्गाई छुटकारा म बोल्दछु येशू मसीहाको नाममा। जीवित दयालु कृपालु बाबु, त्यस्तै गरेर जीवित परमेश्वर बाबु, प्रार्थना अनि अर्ज बिन्ती छ। जे जतिजनाको नामहरू अघि हामीले लिएका थियौँ, हामीले कसैलाई बिर्सेका छौँ भने पनि जीवित परमेश्वर बाबु तपाईँ जीवित परमेश्वरको छुवाई चङ्गाई छुटकारा र उहाँ पास्टर बाबु जो धरानबाट प्रभु यहाँ उपचारको लागि काठमाडौँ आउनुभएको छ, उहाँ अस्पतालको बेडमा आइसियुमा हुनुहुन्छ। उहाँ पास्टर सुब्बाज्यूलाई प्रभु तपाईँ जीवित परमेश्वरको हातमा म राख्दछु र तपाईँ जीवित परमेश्वरको छुवाई चङ्गाई छुटकारा म यस घडी बोल्दछु। जीवित परमेश्वर बाबु, म तपाईँ जीवित परमेश्वरलाई यस घडी धन्यवाद चढाउँदछु, धन्यवाद भन्दछु जीवित परमेश्वर बाबु। र यो विशेष गरेर यो महामारी जो अहिले यो महामारीले यो देश नेपाललाई लगायत विश्वव्यापी रूपमा एक प्रकारको प्रकोप भइरहेको छ, हुन सके प्रभु येशू मसीहाको नाममा यो महामारीलाई हामी रोकिनको लागि ओ प्रभु यो महामारीबाट तपाईँका छोराछोरीहरू जे जति यो विश्वमा नै बसिरहेका छन् ओ प्रभु उनीहरूलाई सुरक्षाको लागि म यस घडी प्रार्थना अनि अर्ज बिन्ती चढाउँदछु र यस घडी म तपाईँलाई धन्यवाद भन्दछु। र यो महामारीबाट अब धेरै धनजनको प्रभु नोक्सान हुन नसकेको होस् भनिकन म प्रार्थना अनि अर्ज बिन्ती चढाउँदछु। म तपाईँलाई यस घडी धन्यवाद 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 भन्दछु। र तपाईँका प्रियजनहरूले यो हप्तामा जे जतिजनाले उपवास लिनुहुन्छ उहाँहरूको साथमा तपाईँ हुनुहोस्। ओ प्रभु, जे जति तपाईँका प्रियजनहरूले ओ प्रभु एक दोस्रोको लागि प्रार्थना गर्नुहुन्छ स्वर्गबाट प्रभु तपाईँले सुनाइ गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। अब परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको मिठो सङ्गति र ख्रीष्ट येशूको अनुग्रह आज अनि सदा सर्वदा हाम्रो साथमा रहिराख्न भएको होस्। येशू प्रभुको नाममा आमेन। आमेन। जय मसीह। तपाईँहरूको हप्ता राम्रो बितेको होस्।